नमस्कार, स्वागत छ भिजन संसारको गौरवमय प्रस्तुति भिजन संसार .com यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 4 यतिखेर यो बालवाटार एरियामा चाहिँ राति वितरण कार्यक्रम भइरहेको छ। राति वितरण कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 वडाध्यक्ष मोहन बहादुर विष्टजीको नेतृत्वमा यतिखेर कार्यक्रम भइरहेको छ र यो राहत वितरण चाहिँ मा युरोपियन बेकरीको सौजन्यबाट काठमाडौँ महानगरपालिका प्राप्त भएको सहयोगलाई चाहिँ यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 4 वडाध्यक्ष मोहन बहादुर विष्ट अनि दिनेश महर्जनको अगुवाईमा सामाजिक दूरी कायम गर्दै यतिखेर चाहिँ राहत वितरण कार्यक्रम भइरहेको अवस्था देखिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालवाटार स्थित लक्ष्मण स्टोरबाट चाहिँ युरोपियन बेकरीबाट चाहिँ प्राप्त सहयोगलाई चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 अगुवाईमा राहत वितरण कार्यक्रम भइरहेको छ। नमस्कार मोहन सर। नमस्ते। आजको यो हाम्रो यो राहत वितरण कार्यक्रम चाहिँ विशेष गरी चाहिँ यो युरोपियन बेकरीको सौजन्यबाट चाहिँ वितरण भइरहेको कुरा बुझियो होइन, अनि के कस्तो भइरहेछ अलिकति हामीलाई जानकारी दिनुहोस्। अब हामीले चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 महानगरपालिकाको निर्णयअनुसार 1,396 राहत वितरण गऱ्यौँ। हजुर। त्यसपछि चाहिँ हामीले के सोच्यौँ भने हाम्रो 4 वडाका आदरणीय दाताहरूलाई पनि हामीले अनुरोध गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र ठहर गऱ्यौँ र हामीले 4 वडाका हाम्रा चाहिँ हितैषी र समाजसेवीहरूलाई हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरेलाई उहाँहरूले स्वीकार गर्नुभयो। स्वीकार गरेर अब कसैले 100, कसैले 200, कसैले 150 चाहिँ यो राहत दिनुभएको छ। यही राहत दिने क्रममा आज चाहिँ हामीले बालवाटारमा चाहिँ लक्ष्मण स्टोरबाट चाहिँ 100 वितरण गर्दैछौँ। त्यसपछि गएर गोर्खा स्टोरबाट 100 वितरण गर्दैछौँ। त्यसपछि गएर टिपबाट चाहिँ 100 वितरण गर्दैछौँ। यो फरक फरक चाहिँ दाताबाट फरक फरक ठाउँबाट हामीले चाहिँ वितरण गरिराखेको अवस्था र अब यो लकडाउनको कुरा पनि भएको चाहिँ सोसियल डिस्टेन्सको कुरा भएको हुनाले भिड पनि नहोस् भन्नका खातिर हामीले चाहिँ भेग मिलाएर पसलहरूलाई चाहिँ वितरण गर्नलाई चाहिँ भन्यौँ। उहाँहरूले हाम्रो उसलाई स्वीकार गर्नुभयो। त्यस्तै गरी हाम्रो अनुरोधलाई स्वीकार गरेर युरोपियन बेकरीको साउजी मालिक विमल भण्डारी ठुलो एउटा चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद विमलजी। नमस्कार। नमस्कार। तपाईँको त युरोपियन बेकरी त बालवाटार भएर एकदम चर्चित बेकरी हो है, र अब एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्य गर्नुभएको हो कि या अरू कुनै सोचबाट गर्नुभएको हो? होइन, त्यो पनि भएर अब यहाँ चाहिँ धेरैजनाहरू चाहिँ पीडित धेरैजना हुनुभएको भएर चाहिँ उहाँहरूलाई पनि सहयोग पुगोस् भनेर चाहिँ नि
सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ आज चाहिँ कति जति सहयोग गर्नुभयो तपाईँले चाहिँ आज चाहिँ नि 110 वटा 110 वटामा कति तपाईँ लागत कति पर्छ? एक लागत त अब ठिकै भयो भनौँ न, धेरै पैसा पैसाको कुरा नभनौँ। महानगरपालिकाले जति त्यो निर्णय गरेको छ निर्णयको आधारमा त्यस्तै उहाँले पे गर्नुभयो। महानगरपालिकाको मापदण्डलाई टेकेरै उहाँले राहत वितरण गर्नुभएको छ। ल ठिक छ, एकदम राम्रो गर्नुभएको छ। जसरी तपाईँको युरोपियन बेकरी चम्किरहेछ बालवटारमा, त्यसै गरी बालवटारवासीले तपाईँलाई ठुलो राहत दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् नमस्कार। हस् हस् नमस्कार।